R15 4V R15M नेपालमा अफिसियली लन्च भइसकेको छ। आउनुस हेरौं R15 4V मा के कस्तो पावर फिगर्सहरू रहेको छ। सो यसमा चाहिँ सिंगल सिलिन्डर 4 स्ट्रोक 4V SOHC इन्जिन रहेको छ, जुन चाहिँ BS6 कम्प्लायन्ट इन्जिन हुनेछ। इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 155 cc को रहेको छ। त्यसको साथै यसमा लिक्विड कूल इन्जिन रहेको छ। यसले म्याक्सिमम पावर 18.4 PS 18000 RPM मा प्रोड्युस गर्छ भने म्याक्सिमम टर्क चाहिँ 14.2 Nm 7500 RPM मा प्रोड्युस गर्छ। र यसको म्याक्सिमम टप स्पीड 136.88 km/h को हुनेछ। र त्यसको साथै यसमा चाहिँ डुअल च्यानल ABS पनि रहेको छ। यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस चाहिँ 562000 देखि स्टार्ट हुनेछ।